central, vitória da Vitro. ये दाली माँ हो कहाँ सो आर की है क्या टाउन ए रेड स्नेक रेस ओके ओके दाली माँ काटने कुरा ले दिन ता वड़ा बिलेट कोई सा कोई चीज़ भाई नहीं एक जनाले काट्न आउनु त आउनु कोले काट्नु हुन्छ म काट्दिन्छु ल आउनु ल म समातेछु सर्प राम्रो छ काट्दिन फोकस भएको छ खोज दादा फोटो नि हान्छ फोटो नि हान्छ अफ गर उस दिन त एउटा बोरा बोरा के दिन त छाला हेर्न बाँकी रहेछ भित्रपट्टि छाला देखियो यसलाई चाहिँ धामन भन्छ कि कमन रेड स्नेक यो चाहिँ बिचमा भएको घरको वरिपरि पाउने एकदमै कमन देखिरहेको नै सर्प हो मान्छे देखेर तर्साउने खाले सर्प हो कि यो चाहिँ यो अझ ठुल्ठुलो मोटो लामो लामो हुन्छ यो चाहिँ विशेष गरी मुसाहरू रुखमा चढ्ने चराहरूको अन्डाहरू खाइदिने चराहरू मारेर खाने गर्छ कि यो चाहिँ बिस हुँदैन यसको चाहिँ सर्प चाहिँ मार्नु भएन सर्पले टोकिहाल्यो भने चाहिँ काट्ने बान्ने चुस्ने केही नगर्ने सिधै मणिपाल न त गण्डकीमा त्यसको उपचार हुन्छ सर्पको हामी झाँक्रीकोमा नजाने त्यसपछि अनि तपाईँहरू त औँठीहरू त्यो चुराहरू लाउँछ नि सर्प टोकेछ भने त फुकाल्ने टायर चिजहरू सब फुकाल्ने हजुर अनि त्यसपछि अनि झोला टोकेछ त्यसलाई चाहिँ उचालेर बाइकमा गाडीमा केहीमा चाहिँ लिएर जाने मान्छे चाहिँ टोक्यो भने चाहिँ आत्तिनु भएन राति हिँड्दा चाहिँ अलिक ख्याल पुऱ्याउनु पऱ्यो अब यति बेला त सर्पको बेला छ यस्तो बारीहरूमा चाहिँ हरियो अरू विषालु सर्पहरू पनि पाइन्छ त्यही भएर चाहिँ जुत्ताहरू लाउनु पऱ्यो राति हिँड्दा टर्च लाइटहरू पालेर हिँड्ने केही बारीमा काम गर्नु अगाडि चाहिँ यताउति हेरेर हात डाइरेक्ट नहाल्ने त्यसरी चाहिँ गर्नु पऱ्यो अनि घरको त्यस्तो घरभित्र सर्प छिन्ने भनेको चाहिँ मुसाहरू अरू आएर खानालाई चाहिँ त्यसरी छिर्या हुन्छ क्या त्यही भएर चाहिँ मुसाहरू घरभित्र छैन भने त्यस्तो भ्याकुता मुसा केही छैन भने चाहिँ सर्पहरू चाहिँ कमै छिर्छ घरभित्र ल हामी जान्छौँ है त ल हस् धन्यवाद हस् हुन्छ हुन्छ कस्तो हगिरहेको क्या पचास लास्ट गर्न छ
हरियो र आदो आदो अनि एउटा फेरि एउटा सर्भर चाहिँ झिसुमुसी त झिसुमुसी हुन्छ अ अनि उस पनि हुन्छ फेरि राति पनि एउटा सर्भर बत्ती बालेसी एउटा सर्भर हुन्छ हजुर बत्ती बालेसी झिलिलि बोल्छ क झिलिलि बोल्छ ए कस्तो कलरमा हुन्छ नि त्यो चाहिँ झिलिलि बोल्छ त्यो झिलिलि बोल्छ है कालो हुन्छ कालो हुन्न जेलिबी त रातो पहिलो हुन्छ त्यो सर्प ए त्यो इन्द्रेनी ढारमा सेतो सेतो नि हुन्छ है रातो सेतो पहिलो हरियो हुन्छ हो त्यो बोल्दो रहेछ मैले नि रात त्यो राति पनि निक्लिन्छ त्यो हजुर राति पनि निक्लिन्छ त्यो सर्प राति पनि निक्लिन्छ हजुरले त्यो सर्पलाई के भन्नुहुन्छ त नि हामीले डिस्को सर्प भन्छ हामीले डिस्को सर्प अ डिस्को भन्छ हामीले सरम त्यो कहाँ हुन्छ हजुर त्यो घरको वरिपरि मात्र बस्छ त्यो आदो होला गर्न त्यो त होइन आदो होइन लामो हुन्छ त्यो तिन चार मिटर हुन्छ त्यो सर्प हजुर अनि त्यो सर्प हुन्छ त्यो राति मात्रै निस्किन्छ अनि त्यो घरको वरिपरि मात्रै बस्छ त्यो हजुर त्यसलाई हामीले मारिदिइहाल्छौँ हामीले तत्काल मारिदिइहाल्छौँ त्यसलाई किनभने त्यो बाह्र घरतिर डसेर त्यो बाह्रतिर बाह्र खुट्टा टोक्दो त्यसले अनि अर्को ठुलो सर्प अझ बा एउटा ठुलो यत्रो आउँछ त्यसले मुसँग देखान्छ हाम्रो घर डस्थेन त्यसले डस्थेन केही डस्थेन त्यसले मान्छे देखेन डराएर भाग्छ बरु भाग्छ उल्टै भाग्छ त्यो उल्टै अनि त्यसले के गर्छ भने त्यो तातो घाम आएपछि त्यो यस्तो ढुङ्गा मध्ये बसेको त्यो कालो सेतो जे भने हजुर त्यो बस्छ है भनेपछि त्यो भाग्छ त्यो फेरि त्यसले मुसा मात्रै खानु खोज्छ त्यसले अरू के खान्न त्यसले मुसा मात्रै खान्छ त्यसले के खान मुसा मात्रै खान्छ त्यसले हजुर अनि एउटा सर्प हुन्छ फेरि यहाँको एउटा सर्प छ फेरि एउटा मुसा खान्छ हजुर कालो हुन्छ सेतो हुन्छ अनि त्यसले के खान्छ भने बेरुलो खान्छ बेरुला थाहा छ मलाई त्यो त हामीले नि खान्छ नि अनि बेरुलो ट्याप खाँदो रहेछ है हजुर अनि एउटा औसुलीको बुटमा चढ्दो फेरि औसुलीको बुटमा औसुली फर्छ चैत वर्षमा पाएपछि हजुर त्यो खानेसर अर्कै हुँदो रहेछ फेरि त्यो खाँदो रहेछ त्यो डस् डस्थेन त्यसले फेरि हजुर डस्थेन डस्ने त डस्यो होला तर खास बिसादी हुँदैन हुँदो रहेछ त्यसले हजुर टोक त हाल्छ टोकै छैन टोकै छैन अहिले त टोकै छैन क्या त्यसले हजुर अनि अलि गाउँमा त टोकिराख्छ होला नि है मेरो बोल्नेले एउटा आँदो टोप्यो हजुर अरूले टोकै छैन अनि एउटा फेरि एउटा रुखमा बेरिन्छ सर्प त सर्प बेरिन्छ रहेछ तर त्यो यस्तो हेर्नु पऱ्यो नि हामीले होइन अनि सर्प त बिग्रिन नाम मलाई थाहा छैन होइन हजुर अनि एउटा फेरि हुँदो रहेछ फेरि मेरो छोराले मार्थ्यो त्यो यस्तो के अरे दुइटा बस्दो रहेछ फेरि यस्तो रहेछ हजुर त्यो आँदो भन्ने दुइटा सेतो हुने हुँदो रहेछ खरान रङ यस्तै भएको रङ हुन्छ चिन्नै सक्दैन त्यो मात्रै भएको भएको कस्तो रहेछ त्यो त्यसले त टोक्दो रहेछ त्यसले त्यो चाहिँ कति महिना बसेको थाहा होइन त्यसले गोलो कस्तो रहेछ त्यसले त्यसलाई त्यसलाई मारियो है हजुर हरियो पनि मार्यो जे पनि मार्यो अनि भेरुलो खायो अनि कालो सर्प मार्यो अनि यो ठुल्ठुलो सर्प छ नि हजुर त्यसले डिस्टर्ब नगर्दो रहेछ फेरि त्यसलाई ढाङढाङ गर्नु भाग्दो रहेछ त्यो ढाङढाङ त्यो चाहिँ मुसे सर्प रहेछ फेरि मुसे सर्प त्यसलाई मुसेर भन्नु रहेछ पाके छ हामीले पाके भाषा क्या हजुर पाके भाषा मुखे सर्प भन्नु रहेछ त्यसलाई फेरि किन भन्नुभएको नि त नि किन मुखे सर्प भन्नुभएको त्यसले मुसे मात्रै खान्छ ए त्यसले अरू मान्छेले डिस्टर्ब गर्दैन अनि त्यसले मुसेर मुसा मात्रै खाँदो रहेछ त्यसले हजुर अरू के खान्न मुसा मात्रै खाँदो रहेछ मान्छेले हुन्छ हाम्रो टेक नि त घर बाटोबाट हिँड्छ त्यसले के गर्छ भने मुसा मात्रै खान्छ त्यसले फेरि मुसा मात्रै खान्छ अरू के खान्न हामीलाई के डिस्टर्ब गर्ने त्यसले अब हामीलाई टोक्दैन टोक्दैन केही पनि गर्दैन भाइ त्यसले है केही पनि गर्दैन त्यसले त्यसलाई हामीले सम्झ यत्रो यत्रो हुन्छ भने हात त्यसलाई के भन्नुहुन्छ त्यो सर्प कालो सर्प भन्छ अन्त के नाम भन्छ त्यो नाम जान्दैन भाइ मैले त हामीले केही पनि भन्दैन त्यसलाई अनि त्यो मुसे सर्प भन्छ मुसे हामीले मुसे सर्प भन्छौँ क्या कोही सेता आउँछ कोही कालो आउँछ कोही खरखर आउँछ होइन कोही बुटा
हजुरको फोन आछ मेरो फोन हेर्न त के राम छ अनि या बिल छ सपसन स्यान छ यत्रो सर्भर डस्तो रहेछ यत्रो त हुन्छ नि हजुर डस्तो रहेछ आउँदो हरे हुन्छ आउँदो हरे भने मारिसक्यो भाइ तर पनि त्यसको बच्चा धेरै छ आउँदो हरे आँचो चाहिँ हिँड्ने हिँड्दैन हरे चाहिँ यस्तो ठाउँ यस्तो छ नि त्यहाँ लुक्दो रहेछ फेरि यस्तो लुक्दो रहेछ क्या हरे हरे भनेको यो बुटमा हिँड्छ नि त्यहीँ बिहारेर बस्यो त्यहीँ फेरि लुकेर बसिदिन्थ्यो अब हरियो बुट छ हाम्रो त हाम्रो गाउँघरको आइपुगेको के हुन्छ त डराउँछ सबै डराउँछ हजुर डर तपाईँहरू के छ डर सब कसो थाहा छैन हाम्रो त त्यसो मुख ठुलो हुँदैछ क्या हरेको मुख ठुलो आँखा ठुलो हुन्छ मा त्यसको चाहिँ आँतोको यत्रो हुँदो रहेछ फेरि आँतो भने एउटा हामी बुट झारगाड त गर्दै गयो कुनै कुनै दुइटा पैसा आँतो चाहिँ कस्तो हुन्छ भने म हजुरलाई आँतोको कलर कलरको हुन्छ त्यो हजुर ए ल गए है त ल पछि आउँछ अनि फेरि गफ गरौँ ल हाम्रो पहिलो सर्प हेर्ने हो हाम्रो सिधुर रङ्ग सर्प कस्तो हुन्छ त्यो थाहा हजुर भन्नु न त्यो चाहिँ यति लामो हुन्छ त्यो हजुर सिन्दुर कलरको त्यसलाई फेरि हाम्रो सुन्नुहुन्न सुन्नुहुन्न त्यो हामी चाहिँ सिधुर नाक भन्छौँ हजुर एकदम पाप लाग्छ त्यो ल अरू लास्टमा केही भन्न चाहनुहुन्छ केही भन्नु हाम्रो गाउँको सर्पको अभियानको हाम्रो नआउनु होला किनभने हाम्रो गाउँको सर्पलाई हामी मार्न चाहन्नौँ हजुर त्यो झुसी मुसी सर्पलाई हामी मारेर छोड्दिनँ हामी किन डस्यो भने हामी छोड्दिनँ न केही भन्यो भने त्यही हो कुरो अनि फेरि यो ठुल्ठुलो सर्प आयो भने हामी डराउनु होइन हजुर घाँस खाने बेलामा के भने त्यो सर्प सर्प भेटाउने वनको सर्प आयो भने लहर्छ हामीलाई लहर्छ क्या हामीलाई हजुर लहट्यो भने हामी त एउटा लौरो नलि हिँड्ने हिँड्ने हामी र ट्याक्क हान्ने फ्याट्टै मारिदिने गाडिदिने हामी त त्यही हो भाइ धन्यवाद थ्याङ्क यू भेरी मच हुन्छ धन्यवाद।